Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. डाक्टर शेरबहादुर पुन जसले भाइरोलोजीमा जापानबाट पिएचडी गरे, जसले टेकु अस्पतालमा 18 वर्षदेखि सेवा गरिरहेका छन्। सुन्दा धेरैलाई आश्चर्य लाग्छ, उनी त्यहाँका स्थायी कर्मचारी होइनन्। हो, उनी 18 वर्षदेखि करारमा छन्। यसबीचमा उनले सार्स, मलेरिया, कालाजार, जापानिज इन्सेफ्लाइटिस, स्वाइन फ्लू, डेङ्गु जस्ता सङ्क्रमण रोगको बहादुरीपूर्वक सामना गरे। पुरस्कारमा सरकारले उनलाई अस्पताल छाडेर मन्त्रालयमा हाजिर हुन भनेको छ, त्यो पनि देश र दुनियाँ कोभिड जस्तो महामारी विरुद्ध सङ्घर्ष गरिरहेको बेला। गत बुधबार र बिहिबार टेकु अस्पतालका अधिकांश मेडिकल अफिसर आइसियुबारे तालिम लिन ह्याम्स अस्पताल गएका थिए। लगातार 2-3 अस्पतालको ओपिडी डाक्टर पुनले धानेको टेकु अस्पतालले जनाएको छ। अहिले सो अस्पतालमा कोभिड आशंका गरिएका बिरामी मात्रै आउने भएकाले पुन फुल पिपिई लगाएर बिरामी हेर्न बसेका थिए। त्यति बेला उता मन्त्रालयमा उनलाई बोलाएर जानकारी लिने तयारी भइरहेको थियो। कोभिड उपचार गर्ने देशको मुख्य अस्पताल टेकुका सरुवा रोग विशेषज्ञ तथा क्लिनिकल रिसर्च युनिट संयोजक पुनले सञ्चार माध्यममा कोभिडबारे लेखेको र बोलेको विषयमा मन्त्रालयले सोधपुछ गर्ने तयारी गरेको थियो। त्यसका लागि उनलाई फोन गरिएको थियो। पिपिई लगाएर उपचारमा जुटेको स्वास्थ्यकर्मीले फोन उठाउन मिल्दैन, त्यो प्राविधिक रूपमा सम्भव छैन र अझ स्वास्थ्य प्रोटोकलले पनि त्यसो गर्न दिँदैन, डाक्टर पुनले भने। बिहिबार दिउँसो फोन आएको रहेछ, बेलुका मात्र थाहा पाएँ। मास मिडियामा किन बोलेको किन लेखेको भनेर मन्त्रालयको चासो रहेछ। आम सञ्चारमा माध्यमबाट कोभिड विरुद्ध जनचेतना फैलाएको विषयमा सोधपुछ गर्न मन्त्रालयले बोलाएको थियो। त्यसैले दिनभर बिरामीको सेवामा जुटेका डाक्टर पुन साँझ घर गए। मैले बोलेको विषयले देशमा केही भवितव्य परेको थिएन, फेरि राति राति मन्त्रालय जाने कुरा भएन। बुधबार केही बिरामी हेरेर मन्त्रालय जाने सोच बनाएका थिए, उनले भने। तर भन्नासाथ नआएको भनेर उनलाई पत्र नै लेखेर मन्त्रालयमा हाजिर हुन भनिएको छ। यसरी बिरामीको उपचारमा संलग्न चिकित्सकलाई 24 घण्टा समेत समय नदिई अहङ्कारपूर्वक कारबाही गरिएको छ। 24 घण्टा पनि नबित्दै मलाई लिखित नै स्पष्टीकरण सोध्ने भनेर पत्र तयार पार्नुभएछ। मलाई त्यसरी हतोत्साहित गराउन उहाँहरूले किन आवश्यक ठान्नुभयो मैले बुझेको छैन, अन्योलमा छु, उनले भने। कोभिडबारे जनचेतना फैलाएको विषयमा चिकित्सकलाई कारबाही भएको विषयले सबैलाई आश्चर्यमा पारेको छ। डाक्टर पुन आफै पनि चकित परेका छन्। भन्छन्, यो बेला मानिसहरू विभिन्न भ्रम त्रासमा बसिरहेका छन्, त्यसलाई चिर्ने विशेषज्ञ स्वास्थ्यकर्मीले नै हो। त्यसैले कोभिडबारे मैले लेख्ने र बोल्ने काम गर्दै आएको छु। यो हाम्रा पेसागत दायित्व मात्र होइनन्, मानवीय धर्म पनि हो। तर त्यसैलाई पाप र गैर कानुनी भनिन्छ भने मेरो भन्नु केही छैन। डाक्टर पुनको योग्यता र विज्ञतालाई अन्तर्राष्ट्रिय जगतले पनि पहिचान दिएको छ। सङ्क्रमण रोग सम्बन्धी अन्तर्राष्ट्रिय जर्नलमा शेरबहादुरका पेपरहरू प्रकाशित भइरहन्छन्। उनी सङ्क्रमण रोगको नेपाली मिडियामा पनि खुलेरै बोल्छन्। डाक्टरको काम औषधिको प्रिस्क्रिप्सन लेख्ने मात्र होइन, रोग नै नलागोस् भनेर जनतालाई सचेत गराउनु हाम्रो दायित्व हो। उनी भन्छन्, कोभिड जस्तो महामारीबारे चेतना एक-एकजनालाई भेटेर दिन सम्भव हुँदैन, मास मिडियामा जानुपर्छ। उता डाक्टर पुनको यो सामान्य तर्क पनि मन्त्रालयले बुझेको छैन। सूचना दिने पनि समय हुन्छ भन्छन् मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाका प्रमुख रघुराम विष्ट। उनले भने, जनतालाई सूचना दिने पनि समय हुन्छ, जथाभावी दिन आवश्यक छैन। एकद्वार प्रणाली हुन्छ। मन्त्रालयमा प्रवक्ता डाक्टर विकास देवकोटा भन्दा अर्को व्यक्ति बोलेको छैन। तर प्रवक्ता देवकोटालाई भने डाक्टर पुनलाई किन कारबाही गरेको भन्ने पनि जानकारी छैन। शनिबार साँझ उनले भने, मैले यो विषयमा राम्ररी बुझेको छैन, त्यसैले मैले बोल्नु उपयुक्त हुँदैन। जनचेतनाका लागि लेख्दै र बोल्दै आएका पुनको शैली सरकारलाई मन परेको थिएन। यस्तो काम मन्त्री र वरिष्ठ कर्मचारीले गर्ने हो भन्ने मान्यता उनीहरूको छ। फ्रान्सबाट आएकी युवतीको कोरोना परीक्षणको रिपोर्ट स्वास्थ्य मन्त्री भानुभक्त ढकालले मन्त्रालयमा भव्य पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेका थिए, जबकि बिरामीको उपचार गरिरहेका डाक्टरहरूलाई यो विषयमा जानकारी नै दिइएको थिएन। अर्को केस भेटिएपछि पनि मन्त्री ढकालले नै पत्रकार सम्मेलन गरेका थिए। तर 6 चैत्रमा दुबई हुँदै आएका व्यक्तिलाई कतार भनिदिएपछि अन्यल बढेको थियो। कतिसम्म भने अन्तर्राष्ट्रिय विमानस्थलले 6 चैतमा कतारबाट आएको जहाजका यात्रुको सूची खोज्न थालिसकेको थियो। तर जहाज दुबईबाट आएको भन्ने खुलेपछि यस्ता मेडिकल रिपोर्ट मन्त्रीले सार्वजनिक गर्न छाडेका छन्। तर विज्ञ डाक्टर आम सञ्चारका माध्यममा बोलेर हिरो हुन खोजेको भन्दै मन्त्रालय आक्रोशित थियो। त्यही आक्रोशको परिणामस्वरूप डाक्टर पुनलाई अस्पतालबाट मन्त्रालय सारिएको हो। तर सरकारले अहङ प्रकट गर्दा यो सङ्कटको बेला टेकु अस्पतालले एक विज्ञ डाक्टरको सेवा गुमाउने अवस्था सिर्जना भएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच लामो अन्तरालपछि शनिबार 3 घण्टा भेटवार्ता भएको छ। कोरोना भाइरसले सिर्जना गरेको जटिल स्थिति, लकडाउनलाई प्रभावकारी बनाउने विषय र लकडाउनका कारण बाटोमा अलपत्र परेका मजदुरको उद्धार तथा समस्यामा परेकालाई राहत दिने र पार्टी एकता टुङ्गाउने लगायतका विषयमा दुई नेताबीच भेटवार्ता र छलफल भएको हो। लामो समयपछि उहाँहरूबीच सौहार्दपूर्ण ढङ्गले छलफल भएको छ। भेटपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने, समसामयिक परिस्थिति, कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरिरहेका प्रयासमा केन्द्रित रहेर उहाँहरूबीच कुराकानी भएको छ। कहिलेकाहीँ दिनमै 2 पटकसम्म भेटवार्ता गर्ने ओली र प्रचण्डबीच 25 चैत्रको सचिवालय बैठक यता छुट्टै छलफल भएको थिएन। लामो समय भेट नहुनु दुई नेताबीच सम्बन्ध चिसुनुको परिणाम थियो। त्यसैले एक साताअघि प्रचण्डले निजी क्षेत्रको एक टेलिभिजन मार्फत प्रधानमन्त्रीसँग आफूले खुलस्त लामो समयसम्म छलफल गर्न चाहेको र त्यसका लागि समय माग गरेको बताएका थिए। शनिबारको भेटवार्तामा संवादहीनता हुनुका पछाडिका कारणमा केन्द्रित रहेर समीक्षात्मक कुराकानी समेत भएको बुझिएको छ। प्रेस सल्लाहकार थापाले भने, कुराकानी सकारात्मक हिसाबले अघि बढेको बुझिन्छ। भेटवार्तामा अध्यक्ष प्रचण्डले कोरोना भाइरसको त्रासका कारण बाटोमा बिचलीमा परेका मजदुरहरूको तत्काल उद्धारमा सरकारले तदारुकता देखाउनु पर्ने विषय उठाएका थिए। उहाँले बीच बाटोमै बिचली परेका मजदुरहरूको उद्धार र राहतमा सरकारको भूमिका प्रभावकारी बनाउन, लकडाउनलाई अझ कडाइका साथ कार्यान्वयन गर्न लगायतका विषयमा प्रधानमन्त्रीसँग छलफल गर्नुभएको छ। प्रचण्डलाई उद्धृत गर्दै उनी निकट एक नेताले भने, सुरुतका भनाइमा यसैगरी एकता टुङ्गाउने र पार्टीसँग सम्बन्धित विषयमा पनि छलफल भएको थियो। आजको भेटवार्तामा दुई विषयमा सहमति जुटेको छ। स्रोतले भन्यो, एक, लकडाउनपछि सहर छाडेर गाउँघर फर्केकाहरू जो जहाँ पुगेका छन् उनीहरूको घाँसपास र सुरक्षित रूपमा घरसम्म पुर्याउने व्यवस्था गर्ने, र दोस्रो, पार्टीसँग सम्बन्धित विषयहरूमा अब छलफललाई अघि बढाउने सहमति भएको छ। राजदूत लीलामणि पौडेललाई चीनबाट फिर्ता बोलाउने प्रधानमन्त्री ओलीको निर्णय र कोरोना सङ्क्रमण विस्तार हुन नदिन सहकार्यका लागि सर्वदलीय संयन्त्र गठन गर्नुपर्ने प्रचण्डको प्रस्तावले दुई शीर्ष नेताबीच सम्बन्ध चिसिएको विश्लेषण नेकपा विरुद्धमा हुँदै आएको छ। तर अध्यक्ष द्वयबीच बिहान 11 बजेदेखि 2 बजेसम्म 3 घण्टा भएको भेटवार्तापछि दुई नेताको सम्बन्ध सुधारतर्फ अघि बढेको स्रोतहरूले दाबी गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच लामो अन्तरालपछि शनिबार 3 घण्टा भेटवार्ता भएको छ। कोरोना भाइरसले सिर्जना गरेको जटिल स्थिति, लकडाउनलाई प्रभावकारी बनाउने विषय र लकडाउनका कारण बाटोमा अलपत्र परेका मजदुरको उद्धार तथा समस्यामा परेकालाई राहत दिने र पार्टी एकता टुङ्गाउने लगायतका विषयमा दुई नेताबीच भेटवार्ता र छलफल भएको हो। लामो समयपछि उहाँहरूबीच सौहार्दपूर्ण ढङ्गले छलफल भएको छ। भेटपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने, समसामयिक परिस्थिति, कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरिरहेका प्रयासमा केन्द्रित रहेर उहाँहरूबीच कुराकानी भएको छ। कहिलेकाहीँ दिनमै 2 पटकसम्म भेटवार्ता गर्ने ओली र प्रचण्डबीच 25 चैत्रको सचिवालय बैठक यता छुट्टै छलफल भएको थिएन। लामो समय भेट नहुनु दुई नेताबीच सम्बन्ध चिसुनुको परिणाम थियो। त्यसैले एक साताअघि प्रचण्डले निजी क्षेत्रको एक टेलिभिजन मार्फत प्रधानमन्त्रीसँग आफूले खुलस्त लामो समयसम्म छलफल गर्न चाहेको र त्यसका लागि समय माग गरेको बताएका थिए। शनिबारको भेटवार्तामा संवादहीनता हुनुका पछाडिका कारणमा केन्द्रित रहेर
समीक्षात्मक कुराकानी समेत भएको बुझिएको छ। प्रेस सल्लाहकार थापाले भने कुराकानी सकारात्मक हिसाबले अघि बढेको बुझिन्छ। भेटवार्तामा अध्यक्ष प्रचण्डले कोरोना भाइरसको त्रासका कारण बाटोमा बिचलीमा परेका मजदुरहरूको तत्काल उद्धारमा सरकारले तदारुकता देखाउनु पर्ने विषय उठाएका थिए। उहाँले बीच बाटोमै बिचली परेका मजदुरहरूको उद्धार र राहतमा सरकारको भूमिका प्रभावकारी बनाउन, लकडाउनलाई अझ कडाइका साथ कार्यान्वयन गर्न लगायतका विषयमा प्रधानमन्त्रीसँग छलफल गर्नुभएको छ। प्रचण्डलाई उद्धृत गर्दै उनी निकट एक नेताले भने सुरुतका भनाइमा यसैगरी एकता टुङ्गाउने र पार्टीसँग सम्बन्धित विषयमा पनि छलफल भएको थियो। आजको भेटवार्तामा दुई विषयमा सहमति जुटेको छ। स्रोतले भन्यो, एक, लकडाउनपछि सहर छाडेर गाउँघर फर्केकाहरू जो जहाँ पुगेका छन् उनीहरूको घाँसपास र सुरक्षित रूपमा घरसम्म पुर्याउने व्यवस्था गर्ने, र दोस्रो, पार्टीसँग सम्बन्धित विषयहरूमा अब छलफललाई अघि बढाउने सहमति भएको छ। राजदूत लीलामणि पौडेललाई चीनबाट फिर्ता बोलाउने प्रधानमन्त्री ओलीको निर्णय र कोरोना सङ्क्रमण विस्तार हुन नदिन सहकार्यका लागि सर्वदलीय संयन्त्र गठन गर्नुपर्ने प्रचण्डको प्रस्तावले दुई शीर्ष नेताबीच सम्बन्ध चिसिएको विश्लेषण नेकपा विरुद्धमा हुँदै आएको छ। तर अध्यक्ष द्वयबीच बिहान 11 बजेदेखि 2 बजेसम्म 3 घण्टा भएको भेटवार्तापछि दुई नेताको सम्बन्ध सुधारतर्फ अघि बढेको स्रोतहरूले दाबी गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतमा कोरोना सङ्क्रमित बढ्दै गएका छन्। ओल्डोमिटरका अनुसार आइतबार बिहान भारतमा सङ्क्रमितको सङ्ख्या 15,730 सम्म पुगेको छ। भारतमा अहिलेसम्म कोरोना सङ्क्रमणबाट 521 जनाको मृत्यु भइसकेको छ। गएको 24 घण्टामा भारतमा सङ्क्रमित मध्ये 33 जनाले ज्यान गुमाएका छन्। शनिबार एकै दिन भारतमा 1305 जना नयाँ सङ्क्रमित थपिएका छन्। सङ्क्रमित मध्ये अहिलेसम्म 2450 उपचारपछि ठिक भएका छन्। भारत कोरोना भाइरसको त्रासपछि लकडाउनमा छ। गत मार्च 25 देखि सुरु भएको लकडाउन मे 3 सम्म जारी रहने घोषणा भारतको सरकारले गरेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस सङ्क्रमणको महामारीबाट विश्वमा सबैभन्दा पीडित अमेरिकामा यसकारण अहिलेसम्म 39,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। यो खबर तयार पार्दासम्म ओल्डोमिटरको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमणबाट अमेरिकामा 39,014 जनाको मृत्यु भइसकेको छ। यस्तै 7,38,830 जना सङ्क्रमित भएका छन्। अमेरिकापछि विश्वमा कोरोनाका कारण सबैभन्दा बढी मृत्यु इटालीमा भएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमणबाट त्यहाँ 23,227 जनाको ज्यान गएको हो। यस्तै अहिलेसम्म 1,75,925 मानिस सङ्क्रमित भएका छन्। अमेरिका र इटालीपछि कोरोना महामारीबाट विश्वमा सबैभन्दा बढी मानिसको मृत्यु स्पेनमा भएको छ। कोरोना सङ्क्रमणले अहिलेसम्म त्यहाँ 20,639 जनाको मृत्यु भएको ओल्डोमिटरले जनाएको छ। सङ्क्रमितको सङ्ख्या त्यहाँ 1,94,406 पुगेको छ। नेपालमा अहिलेसम्म 31 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। तीमध्ये 3 जना उपचारपछि निको भइसकेका छन्। शनिबार मात्रै 2 महिला अस्पतालबाट डिस्चार्ज भएका छन्। एक युवक भने यसअघि नै घर फर्किसकेका छन्। कोरोना भाइरसको सङ्क्रमणबाट विश्वभर मृत्यु हुनेको सङ्ख्या 1,60,757 पुगेको छ भने 23,30,987 जना सङ्क्रमित भएका छन्। त्यसैगरी कोरोना सङ्क्रमित मध्ये अहिलेसम्म उपचारपछि निको हुनेको सङ्ख्या 5,96,687 पुगेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतमा कोरोना सङ्क्रमित बढ्दै गएका छन्। ओल्डोमिटरका अनुसार आइतबार बिहान भारतमा सङ्क्रमितको सङ्ख्या 15,730 सम्म पुगेको छ। भारतमा अहिलेसम्म कोरोना सङ्क्रमणबाट 521 जनाको मृत्यु भइसकेको छ। गएको 24 घण्टामा भारतमा सङ्क्रमित मध्ये 33 जनाले ज्यान गुमाएका छन्। शनिबार एकै दिन भारतमा 1305 जना नयाँ सङ्क्रमित थपिएका छन्। सङ्क्रमित मध्ये अहिलेसम्म 2450 उपचारपछि ठिक भएका छन्। भारत कोरोना भाइरसको त्रासपछि लकडाउनमा छ। गत मार्च 25 देखि सुरु भएको लकडाउन मे 3 सम्म जारी रहने घोषणा भारतको सरकारले गरेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस सङ्क्रमणको महामारीबाट विश्वमा सबैभन्दा पीडित अमेरिकामा यसकारण अहिलेसम्म 39,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। यो खबर तयार पार्दासम्म ओल्डोमिटरको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमणबाट अमेरिकामा 39,014 जनाको मृत्यु भइसकेको छ। यस्तै 7,38,830 जना सङ्क्रमित भएका छन्। अमेरिकापछि विश्वमा कोरोनाका कारण सबैभन्दा बढी मृत्यु इटालीमा भएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमणबाट त्यहाँ 23,227 जनाको ज्यान गएको हो। यस्तै अहिलेसम्म 1,75,925 मानिस सङ्क्रमित भएका छन्। अमेरिका र इटालीपछि कोरोना महामारीबाट विश्वमा सबैभन्दा बढी मानिसको मृत्यु स्पेनमा भएको छ। कोरोना सङ्क्रमणले अहिलेसम्म त्यहाँ 20,639 जनाको मृत्यु भएको ओल्डोमिटरले जनाएको छ। सङ्क्रमितको सङ्ख्या त्यहाँ 1,94,406 पुगेको छ। नेपालमा अहिलेसम्म 31 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। तीमध्ये 3 जना उपचारपछि निको भइसकेका छन्। शनिबार मात्रै 2 महिला अस्पतालबाट डिस्चार्ज भएका छन्। एक युवक भने यसअघि नै घर फर्किसकेका छन्। कोरोना भाइरसको सङ्क्रमणबाट विश्वभर मृत्यु हुनेको सङ्ख्या 1,60,757 पुगेको छ भने 23,30,987 जना सङ्क्रमित भएका छन्। त्यसैगरी कोरोना सङ्क्रमित मध्ये अहिलेसम्म उपचारपछि निको हुनेको सङ्ख्या 5,96,687 पुगेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस सङ्क्रमणको महामारीबाट विश्वमा सबैभन्दा पीडित अमेरिकामा यसकारण अहिलेसम्म 39,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। यो खबर तयार पार्दासम्म ओल्डोमिटरको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमणबाट अमेरिकामा 39,014 जनाको मृत्यु भइसकेको छ। यस्तै 7,38,830 जना सङ्क्रमित भएका छन्। अमेरिकापछि विश्वमा कोरोनाका कारण सबैभन्दा बढी मृत्यु इटालीमा भएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमणबाट त्यहाँ 23,227 जनाको ज्यान गएको हो। यस्तै अहिलेसम्म 1,75,925 मानिस सङ्क्रमित भएका छन्। अमेरिका र इटालीपछि कोरोना महामारीबाट विश्वमा सबैभन्दा बढी मानिसको मृत्यु स्पेनमा भएको छ। कोरोना सङ्क्रमणले अहिलेसम्म त्यहाँ 20,639 जनाको मृत्यु भएको ओल्डोमिटरले जनाएको छ। सङ्क्रमितको सङ्ख्या त्यहाँ 1,94,406 पुगेको छ। नेपालमा अहिलेसम्म 31 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। तीमध्ये 3 जना उपचारपछि निको भइसकेका छन्। शनिबार मात्रै 2 महिला अस्पतालबाट डिस्चार्ज भएका छन्। एक युवक भने यसअघि नै घर फर्किसकेका छन्। कोरोना भाइरसको सङ्क्रमणबाट विश्वभर मृत्यु हुनेको सङ्ख्या 1,60,757 पुगेको छ भने 23,30,987 जना सङ्क्रमित भएका छन्। त्यसैगरी कोरोना सङ्क्रमित मध्ये अहिलेसम्म उपचारपछि निको हुनेको सङ्ख्या 5,96,687 पुगेको छ।